सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार रेडियो कान्तिपुर न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बुधबार खेलकुद इन्द्रेणी लिएर साथी प्रकाश र म सूरज उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य समाचार प्रस्तुत गर्नेछौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्नेछौँ। आजको कार्यक्रममा हामी अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका स्पिनर शक्ति गौचनसँग कुराकानी गर्नेछौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य गौचनले डेब्यू अन्तर्राष्ट्रिय वनडे सिरिजसँगै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। सन् 2002 ओमान विरुद्धको खेलबाट अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका गौचन 16 वर्षसम्म राष्ट्रिय टोलीको जर्सीमा मैदान उत्रिए। अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने दोस्रो खेलाडीको रूपमा आफूलाई उभ्याएका गौचन सुरुमा ब्याट्सम्यानको रूपमा चिनिएका थिए। खेल जीवनको अन्तिममा उनले आफूलाई टोलीका महत्वपूर्ण स्पिनरको छवि बनाएका थिए। नेदरल्यान्ड्स विरुद्धको पहिलो वनडे पछि सन्यासको घोषणा गरेका गौचनसँग हामीले डेढ दशक टोलीमा रहँदाको अनुभव तथा भावी योजना लगायतको विषयमा कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा प्रस्तुत गर्नेछौँ। स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। भर्खरै मात्र तपाईँले नेदरल्यान्ड्समा गएर अन्तर्राष्ट्रिय डेब्यू वनडे खेल्नु भएको छ, सँगै तपाईँले सन्यासको पनि घोषणा गर्नुभएको छ, कस्तो रह्यो तपाईँको यो अन्तिम क्षण? नेदरल्यान्ड जस्तो टिमले भनौँ न, हाम्रो भन्दा राम्रो स्तरको टिम हो, हाम्रो भन्दा माथिल्लो स्तरको टिम हो, तिनीहरूले होम ग्राउन्डमै गएर हराएर चाहिँ फर्स्ट टाइम ओडिआई इन्टरनेसनल जुन हामीले मानेको त्यसमा चाहिँ वन मन्थको सिरिज ड्र गरेको भने आई थिङ्क नेपालको लागि र मेरो आफ्नो जुन एउटा लास्ट इन्टरनेसनल टुर थियो फरेनको होइन, त्यो हिसाबले चाहिँ मेरो एकदमै जुन किसिमले तपाईँले सुरुवातमा क्रिकेट खेल्दा जुन एउटा स्तरमा पुग्छु भनेर जुन लक्ष्य राख्नु भएको थियो त्यो अहिले पुरा गर्नु भएको अवस्था मान्नुहुन्छ तपाईँ यो नेपालको प्रगतिलाई? एकदम लगभग चाहिँ भन्न मिल्छ। त्यो हिसाबले त हामीले यो भनौँ न 2012-2013 T20 वर्ल्ड कप खेलेको थियो हामीले, आई थिङ्क त्यो नै मान्छेले मैले सुरुवात गर्ने बेलामा चाहिँ मैले भन्दाखेरि नै त्यो त 50 वर्षै लाग्छ होला भन्ने खालको चाहिँ मान्छेले चाहिँ अलिकति हँसा ठट्टा गर्थ्यो होइन, त्यतिखेर नै हामीले एचिभ गर्यो। अहिले ओडिआईको त झन् पछि नै कुरा गरौँ होइन, अब मेरो खेलसम्म नै मैले भनौँ न आफ्नो क्यारियर सँगै सँगै ओडिआई नेसन पाउने भने त आई थिङ्क यो नेपाली क्रिकेटको लागि पनि एकदम अनबिलिभेबल पर्फर्मेन्स भन्न मिल्छ। नेसन भनेपछि त हामीसँग पूर्वाधार छैन, केही पनि छैन, भनौँ न कुनै पनि कुरा छँदै छैन भनेपछि त त्यो त टेस्ट नेसनको लागि त गाह्रै नै हुन्छ। अब आफ्टर ओडिआई नै भनेको टेस्ट नेसन नै हामीहरूको लागि होइन, त्यसले गर्दा चाहिँ यो हिसाबले चाहिँ हामीले जुन ओडिआईको मान्यता पाएको त्यो 4 वर्षको हो त्यो पनि होइन। अब यो ओडिआईलाई चाहिँ यदि हामीले चाहिँ तरिकाले सबैतिरबाट चाहिँ सपोर्ट पाएन भने फेरि गाह्रो हुने लाग्छ। त्यसले गर्दा चाहिँ मेरो हिसाबले आफ्नो क्यारियरको कुरा गर्दाखेरि हामीहरू र मेरो क्यारियरको भनौँ न एन्डिङसम्म मैले यहाँ पुऱ्याएँ भने चाहिँ आई थिङ्क मेरो लागि र हाम्रो टिमको लागि थ्याङ्क यू वान अफ द बेस्ट एचिभमेन्ट हो। त्यो हिसाबले चाहिँ राम्रै छ हामीहरूको एचिभमेन्ट। जुन किसिमले तपाईँले उमेर समूहबाट नेपालको राष्ट्रिय जर्सीमा मैदान उत्रिनु भएको थियो, अहिले पछिल्लो समयसम्म पनि तपाईँले जुन किसिमले प्रदर्शन गरिरहनु भएको छ होइन, अब यो किसिमको प्रदर्शन नेपाली टोलीले निरन्तरता खोजिरहेको छ, त्यसको प्रतिस्थापन पक्कै अर्को नहोला, यसलाई चाहिँ कसरी लिनु भएको छ? नेपाली टोलीको सफलतालाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? त्यही हो, अब स्टार्ट राम्रो भएको छ, ओरिएन्टेसन पाएको छ, हामीसँग 4 वर्ष छ, त्यही भन्यो चारैतिरबाट खेलाडीले मात्रै भएर भएन, गभर्मेन्ट भयो आउने त, अब आइसिसीले पनि जुन अब क्रिकेट एसोसिएसन अहिले हामीहरूको अन्यलमा छ, अहिले बनेकै छैन, रिटर्न भएको छैन, त्यो चाँडैभन्दा चाँडै त्यो कुराहरू सल्भ हुनु पऱ्यो। पछि गएर भनौँ न प्राइभेट सेक्टर भयो, जिल्लाको सङ्घ भयो, प्रदेशको सङ्घ भयो, यिनीहरूले चाहिँ पछि बन्यो भने चाहिँ अब कसरी हुन्छ, सिस्टम चेन्ज गरेर हुन्छ कि त्यहाँको कल्चरले चेन्ज गरेर हुन्छ कि, त्यो चाँडैभन्दा चाँडै यदि त्यो जुन सिस्टम ल्यायो भने चाहिँ त्यो ओडिआई जुन नेसन पार्छ हामीले त्यसको चाहिँ एकदमै तरिकाले चाहिँ युज गर्न सकिन्छ, नत्र त फेरि त्यही पुरानो अवस्था जाने डर पनि हुन्छ। त्यसले गर्दा मेन त्यही भन्न चाहन्छु कि निरन्तरता दिनको लागि चाहिँ हामीले चाहिँ मेन त अब आइसिसीले नेपाल क्रिकेट एसोसिएसनलाई चाहिँ क्यानले चाहिँ फेरि एउटा भनौँ न एसोसिएसन बनाउन दिनु पऱ्यो, त्यसपछि आएर गभर्मेन्टले जुन प्रोग्रामहरू लागेको छ 7 प्रदेश म एउटा भनौँ न अन्तर्राष्ट्रिय स्तरको एउटा मैदानहरू बनाउने खालको जुन योजना ल्याएको छ, र पछि आएर चाहिँ अब खेलाडीहरूलाई पनि भनौँ न
तिनीहरूको चाहिँ सरकारले नै प्राइभेट सेक्टरको थ्रु चाहिँ उनीहरूको जुन हुन्छ पछि फ्युचरको चाहिँ त्योहरू पनि संरक्षण गरिदियो भने आई थिङ्क थुप्रै प्लानहरू छ यस्तो होइन, तर भने चाहिँ हाम्रो जुन निरन्तरता छ त्यो चाहिँ सफल हुन सक्छ, नत्र चाहिँ पछि गएर चाहिँ फेरि गाह्रो हुन्छ। अब नेपालले जुन ऐतिहासिक उपलब्धि प्राप्त गरेको छ यही धरातल र यही भौतिक संरचनाले यसलाई स्थायित्व राख्नका लागि चाहिँ कतिको चुनौतीपूर्ण देख्नुहुन्छ तपाईँ? एकदमै एकदमै, अब मैले अघि नै भनेको छु यो सबै चुनौती भनेपछि खेलाडीले त आफ्नोतिर अटो त गर्दै नै आएको छ, नगर्ने भनेको नगरेको भए सायद मिल्ने थिएन। अब यो बिचमा 3-4 वर्ष भइसक्यो हाम्रो एसोसिएसन नै छैन होइन, र यो सबै कुराहरू चाहिँ मिल्यो भने मात्रै हामीले चाहिँ यसलाई चाहिँ सम्मानजनक ठाउँमा अगाडि बढाउन सक्छ, नत्र त गाह्रो नै थियो। अब यो अवस्थादेखि भोलिको राष्ट्रिय टोलीको लागि मुख्य चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँले? जुन किसिमले एउटा उपलब्धि प्राप्त गरेको छ, प्राप्त गर्नुभन्दा पनि जोगाउनका लागि चाहिँ निकै सङ्घर्ष गर्नुपर्ने, योभन्दा अगाडिका नियतिहरू पनि हामीले भोग्दै आएका छौँ, यसमा चाहिँ कतिको चुनौती थपिन्छ भन्ने यहाँको विश्लेषण छ? एकदमै एकदमै चुनौती छ। अब त्यस्तै पऱ्यो भने त हामीले टेस्ट ट्रासँग पनि खेल्न पर्ने हुन्छ, टेस्ट ट्रासँग खेल्नेलाई चाहिँ हामीले चाहिँ अब 1-1.5 महिना ट्रेनिङ गरेर हुँदैन, अब त्यो जुन हाम्रो प्र्याक्टिस गर्ने प्याटर्न हो त्यो चेन्ज हुनुपर्छ। अब गभर्मेन्टले पनि र आइसिसीको थ्रु यदि क्याम्प पनि बन्यो भने चाहिँ सबभन्दा पहिला हामीले एउटा राम्रो विदेशी कोच ल्याउनु पर्ने हुन्छ, त्यो नलाएसम्म चाहिँ हामीले चाहिँ अलिकति गाह्रै पर्न जान्छ, किनभने बुझदार हुने बेलामा चाहिँ हामीले अलिकति गाह्रो भएको छ। तर अहिले आएर चाहिँ जुन हाम्रो ट्याक्टिक छ, प्लानिङ छ, जस्तो खेलाडीहरूले मात्रै र हाम्रो जुन जगतहरू हुनुहुन्छ उहाँहरूको एउटा सर्टेन प्लानिङ छ, उहाँहरूको त्यही अनुसार चाहिँ हामीले गरिरहेको छ। तर यदि हामीले अझै एडभान्समा जाने भने चाहिँ हामीले चाहिँ भनौँ न अब चाहिँ हामीले एउटा भनौँ न उत्कृष्ट विदेशी कोच ल्याएर हाम्रो नेसनल टिमलाई चाहिँ अब कुनै पनि ठुलो प्रतियोगिता जानेछ भने हामीले कम्तीमा पनि 3-4 महिनाको ट्रेनिङ पहिलेदेखि सुरु गर्न भनौँ भने त हामीले वर्षभरि नै एउटा ट्रेनिङ क्याम्प लगाएर एउटा भनौँ न प्रपर जुन 25-30 जना कोही स्क्वाड निकालेर चाहिँ उनीहरूलाई चाहिँ एउटा टप क्लासको एउटा ट्रेनिङ अन्डर भनौँ न सबै फेसिलिटी दिएर यदि गर्न सक्यो भने मात्र हामीले चाहिँ पछिको आउने चाहिँ भविष्य चाहिँ सुनिश्चित गर्न सकिन्छ, नत्र चाहिँ जुन हामीले पर्फर्मेन्सहरू गरेको छ त्यो फेरि गएर चाहिँ यो फेसिलिटीहरू यो हुन्छ नि यो प्लानिङहरू चाहिँ गरिन भने चाहिँ फेरि त्यही निम्न स्तरमा झर्ने सम्भावना बढ्यो। अब निकट भविष्यमा नेपालले एसिया कपको क्वालिफायर खेल्दैछ, यो प्रतियोगितालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, अथवा यसले चाहिँ नेपालको क्रिकेटलाई चाहिँ एक कदम अगाडि बढाउन कतिको योगदान दिन्छ भन्ने यहाँको अनुमान छ? एकदमै एकदमै, यो प्रतियोगिता भनेको नेपालले कुनै पनि टेस्ट राष्ट्रसँग खेल्ने एक दिवसीय चाहिँ मान्यता फर्स्ट टाइम पाउनेछ, किनकि अहिलेसम्म चाहिँ हाम्रो 2020 चाहिँ खेलिसकेको छ होइन टेस्ट राष्ट्रसँग बङ्गलादेशसँग, तर अहिलेसम्म ओडिआईमा चाहिँ खेलेको छैन, त्यसले गर्दा यो एकदमै राम्रो अपर्च्युनिटी हो होइन, त्यसले गर्दा चाहिँ यदि यो टुर्नामेन्टमा हामीले चाहिँ क्लिक गर्यो भने र राम्रो गर्न सक्यो भने आई थिङ्क नेपालको लागि नै यो ऐतिहासिक क्षण हुनेछ। अब त्यही हो, अब तयारी भन्ने ठिकै छ, अस्ति भर्खर हामीले चाहिँ जुन युके र नेदरल्यान्डको टुर गरेर आएको छ, आई थिङ्क हामीले एउटा मोमेन्टम र रिदममा छ, तर हामीलाई चाहिँ त्यही नै भनिसकेँ मैले एउटा विदेशी एउटा राम्रो हेड कोचको आवश्यकता छ, जसले गर्दा चाहिँ हामीले जुन टप लेभलमा जुन गर्नपर्ने प्लानिङ हुन्छ उहाँले आएर चाहिँ हामीले चाहिँ एउटा हेल्पको रूपमा र सेयर गर्यो भने चाहिँ आई थिङ्क त्यो टिमको लागि नै नेपाली क्रिकेटको लागि नै एकदमै बेनिफिट हो। तपाईँले अब अन्तर्राष्ट्रिय क्रिकेट जीवनबाट त सन्यासको घोषणा गर्नुभएको छ, नेपाली क्रिकेट विकासमा अब तपाईँको योगदान चाहिँ के रहन्छ? त्यही हो, हुन त प्राय 50% खेलाडी कोचिङतिर नै लाग्छ होइन, अब कोचिङ त मैले भनौँ न आफ्नो एकाडेमी नै जुन स्टार क्रिकेट एकाडेमी भैरवामा छ र न्यू होराइजन अब इन्स्टिट्युट जुन बुटोलमा छ त्यहाँ मैले 14 वर्षदेखि नै कोचिङ लिएर आएको छु, स्कुल लेभलको अन्डर 19 लेभलको होइन, अब त्यो हिसाबले चाहिँ हेर्दाखेरि कोचिङ पनि मेरो एउटा भनौँ न फर्स्ट जुन हुन्छ प्लेटफर्म त्यो हुन सक्छ होइन, तै पनि हेर्दैछु आज 1-2 वर्ष हेर्छु। अब कोचिङ त लगभग सबैले मैले अब कोचिङ त जसरी पनि गरिहाल्छु अरूहरू पनि कोचेसहरू छ, त्यही हो मेन भनेको एडमिनिस्ट्रेसनमा चाहिँ यदि अलिकति राम्रो खालको चाहिँ व्यवस्थापन या सिस्टम चाहिँ देखिनँ भने चाहिँ सायद म एडमिनिस्ट्रेसनतिर पनि जान सक्छु, त्यसले गर्दा चाहिँ अहिले प्लानिङ गरेको छैनौँ। त्यही हो, अब कुन लाइनतिर गएर चाहिँ क्रिकेटलाई चाहिँ डेभलप गर्न बढी सजिलो र सिस्टमलाई राम्रो बनाउन सकिन्छ आई थिङ्क त्योतिर लाग्छु होला। हस् त, यहाँको अमूल्य समय र विचारका लागि धन्यवाद, र आगामी जीवनको शुभकामना पनि तपाईँलाई। हस् धन्यवाद। राष्ट्रिय क्रिकेट टोलीका सदस्य शक्ति गौचनसँगको यो कुराकानीपछि खेलकुद इन्द्रेणीमा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग सहित उपस्थित हुनेछौँ, कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाईँ यति बेला रेडियो कान्तिपुर न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणी सुनिरहनु भएको छ। अब पालो साताभरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्गको। इन्डोनेसिया
दक्षिण एसियामा हुने एसियाडमा सहभागिता जनाउने नेपाली जुडो टोलीले हंगेरीमा विशेष प्रशिक्षण गर्ने भएको छ। प्रशिक्षणमा सहभागी हुन नेपाली टोली आज साँझ 4:45 बजे हंगेरी प्रस्थान गरेको छ। 7 खेलाडी र 1 विदेशी प्रशिक्षक सहितको टोलीले पर्सिदेखि आइतबारसम्म हुने बुडापेस्ट ग्रान्ड प्रिन्स 2018 पनि सहभागिता जनाउने नेपाल जुडो संघका अध्यक्ष दीपक हर्ष बज्रचार्यले जानकारी दिनुभयो। प्रतियोगितापछि नेपाली टोलीले हंगेरीमै 12 दिनको विशेष प्रशिक्षण गर्नेछ। प्रशिक्षणपछि टोली उतैबाट जकार्ता जानेछ। यो प्रतियोगितालाई 2020 हुने जापान ओलम्पिकको तयारीका रूपमा समेत लिएको बज्रचार्यले बताउनुभयो। ओलम्पिकमा नेपाली टोली वाइल्ड कार्डबाट नभई वरियताका आधारमा प्रवेश गर्ने लक्ष्यमा रहेकाले पनि एसियाडमा यसले सहयोग गर्ने बज्रचार्यको भनाइ छ। हंगेरीको विशेष प्रशिक्षणपछि जुडो टोली 25 अगस्तमा इन्डोनेसिया प्रस्थान गर्नेछ। फुकुल्यामो खत्री भने अहिले जापानमा प्रशिक्षण गरिरहेकी छन्। एसियाडमा पुरुषतर्फ इन्द्रबहादुर श्रेष्ठ, सञ्जित डङ्गोल, श्रीराम मकाजु र रविन श्रेष्ठले जुडोका विभिन्न इभेन्टमा नेपालको प्रतिनिधित्व गर्नेछन्। महिलातर्फ देविका खड्का, मनिता श्रेष्ठ प्रधान र पुनम श्रेष्ठले प्रतिस्पर्धा गर्नेछन्। एसियाली खेलकुदमा जुडोको खेल अगस्त 28 देखि सेप्टेम्बर 1 सम्म हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको T20 वरियता क्रममा नेपालका 4 खेलाडीले स्थान बनाएका छन्। सार्वजनिक वरियता क्रममा बलिङ र ब्याटिङमा शीर्ष 100मा 4 खेलाडीले स्थान बनाएका हुन्। ब्याटिङतर्फ नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का 90 र शरद भेषावकर 98 स्थानमा छन्। बलिङतर्फ बसन्त रेग्मी 71 र सोमपाल कामी 92 स्थानमा छन्। कप्तान खड्काले वेस्ट इन्डिजका किरण पोलार्डलाई पछि पारेका छन्। भेषावकरले पनि वेस्ट इन्डिजकै डारेन सामीलाई पछि पारे। अस्ट्रेलियाका आरोन फिन्च ब्याटिङको वरियता शीर्ष स्थानमा छन्। रेग्मीले बलिङतर्फ अस्ट्रेलियाका मार्कोस स्टिनिस र भारतका जैनदेव उनाडकटलाई पछि पारेका छन्। अफगानिस्तानका रसिद खान T20 बलिङको वरियताको शीर्ष स्थानमा छन्। आइसिसीले गत शनिबार सूची सार्वजनिक गरेको हो। एसियाली खेलकुदको तयारीमा थाइल्यान्डमा रहेको नेपाली टोली पहिलो अभ्यास खेलमा स्थानीय टेरो पुलिस क्लबसँग पराजित भएको छ। बैङ्कक स्थित बुनिया चिन्डा स्टेडियममा भएको खेलमा नेपाल टेरो पुलिससँग 1-0 गोल अन्तरले पराजित भयो। डिफेन्डर आदित्य चौधरीले गरेको आत्मघाती गोल नै खेलको निर्णायक बनेको थियो। एसियाली खेलकुदको तयारीमा रहेको नेपाली टोलीले दोस्रो अभ्यासमा पर्सि थाइल्यान्डको 23 वर्ष मुनिको टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोली 10 दिने विशेष अभ्यासका क्रममा अहिले थाइल्यान्डमा अभ्यासरत रहेको छ। एसियाली खेलकुदको समूह डीमा रहेको नेपालले जापान, भियतनाम र पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। 8 राष्ट्रिय खेलकुद प्रतियोगिता हुन 4 महिना बाँकी छ, तर त्यसका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण धेरै बाँकी छ। अधिकांश खेल स्थान अधुरा छन्। पूर्वाधार पूरा नभएको खण्डमा राष्ट्रिय प्रतियोगिता प्रभावित हुने खतरा बढेको छ। केन्द्रले समयमै बजेट निकासा नगर्दा निर्माण कार्यले गति लिन सकेको छैन। नेपालगञ्जमा हुने प्रतियोगिता प्रभावित हुने आशंका बढाएको छ। 8 राष्ट्रिय खेलकुद प्रतियोगिता सफलताको लागि हामी तीव्र गतिमा लागिपरेका छौँ, तर सबै कुरा पैसामै ठोकिन्छ। क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष मिन ओलीले भन्नुभयो, समयमै भौतिक पूर्वाधार निर्माण गर्न नसकिने हो भने राष्ट्रिय प्रतियोगिता प्रभावित हुन सक्छ। मङ्सिर 21 देखि 28 सम्म हुने प्रतियोगितालाई आवश्यक 13 ठूला आयोजना निर्माणाधीन अवस्थामा छ। ती सबै आयोजनालाई पूरा बजेट आएको छैन। पोहलपुरमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण भइरहेको छ। 90 लाख रुपियाँ खर्च भइसकेको मैदानमा पिच निर्माणका लागि थप 10 लाख छुटाइएको छ। यति रकमले छेउछेउको काम पनि पूरा नहुने अध्यक्ष ओलीले बताउनुभयो। नेपालगञ्ज रङ्गशालाको ट्र्याक र फिल्ड निर्माणको लागि 6.5 करोड रुपियाँ खर्च भइसकेको छ। दर्शक र VIP प्याराफिट निर्माणको लागि 21 करोड लाग्ने अनुमान गरिएको छ। त्यसका लागि पनि राष्ट्रिय खेलकुद परिषद राखेपछि बजेट निकासा गरेको छैन। नेपालगञ्जको कारा काँदोमा जुडो एकाडेमी निर्माण भइरहेको छ, त्यसका लागि 23 लाख रुपियाँ निकासा भएको छ। उक्त रकम एकाडेमी निर्माणमा अपुग हुने देखिएको छ। नेपालगञ्जमा भारोत्तोलन प्रतियोगिता भवनका लागि 55 लाख खर्च भइसकेको छ। अझ 30 लाख रुपियाँ माथिल्लो तलाका लागि आवश्यक देखिएको छ। सुटिङ रेन्जका लागि 1 करोड आवश्यक पर्नेमा 45 लाख रुपियाँ मात्र बजेट आएको अध्यक्ष ओलीले बताउनुभयो। पौडी पोखरीका लागि 15 करोडको काम भइरहेको छ। करिब अन्तिम चरणमा रहेको निर्माणका लागि थप रकम आवश्यक पर्नेछ। बाँकीको खजुरामा शुक्र भलिबल स्टेडियम निर्माण भइरहेको छ। 2 करोड रुपियाँको लागतमा निर्माण भइरहेको स्टेडियमका लागि 88 लाख रुपियाँ निकासा भएको छ। कबड्डी प्रतियोगिताको लागि बर्दियाको बाँसगढीमा हल निर्माण भइरहेको छ। 1.75 करोडमा निर्माण हुने भनिएको कबड्डी हलका लागि जम्मा 15 लाख रुपियाँ मात्र निकासा भएको।
भएको छ। बर्दियाको ठाकुर बाबा गाउँपालिका भुरी गाउँमा खोकु कवर्ड हल निर्माण कार्य जारी छ। 1,75,00,000 रुपियाँमा निर्माण हुने हलका लागि 15,00,000 रुपियाँ मात्र बजेट निकासा भएको क्षेत्रीय खेलकुद विकास समितिले जनाएको छ। बर्दियाको गुलरिया कवर्ड हल निर्माण गर्न 1,20,00,000 रुपियाँ बजेट तोकिएको छ, तर त्यसका लागि पनि 15,00,000 बजेट निकासा भएको छ। देउखुरीको लमहीमा क्रिकेट मैदान निर्माण भइरहेको छ। 60,00,000 खर्च भइसकेको र थप 15,00,000 रुपियाँ चुकिएको छ, तर त्यति बजेटले भने क्रिकेट मैदान निर्माण हुन नसक्ने बताइएको छ। दाङको बेलझुम्लीमा रङ्गशाला निर्माण भइरहेको छ। 25,00,00,000 लागतमा निर्माण भइरहेको रङ्गशालाको लागि बजेट निकासा हुन सकेको छैन। दाङको तुलसीपुरमा कराते कवर्ड हल निर्माणको लागि 1,00,00,000 लागत लाग्नेछ, तर त्यसका लागि 25,00,000 रुपियाँ मात्र निकासा भएको छ। 8 राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट हात्तीको छावा राखिएको छ। प्रतियोगिताको नारा र गीत यसअघि नै सार्वजनिक भइसकेको छ। प्रतियोगिताको नारा 8 खेलकुद हाम्रो प्रदेशमा पसिना र पौरख आफ्नै देशमा तय गरिएको छ। उक्त नारा सदस्य सचिव केशव कुमार विष्टले लेखेका हुन्। प्रतियोगिताको गीत नारायण कतिवडाले लेखेका छन्। प्रदेश पाँचमा बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज रहेकाले पर्यटन प्रवर्धनको लागि मस्कट हात्तीको छावा तय गरिएको छ। उनको लोगोमा शान्तिको दूत गौतम बुद्ध शान्तिको प्रतीक परेवा बर्दियाको राष्ट्रिय निकुञ्ज ठाकुरद्वारलाई प्रतिबिम्बित गरिएको छ। लोगोमा 7 प्रदेश झल्काइएको छ। राष्ट्रियताको पहिचानको लागि चन्द्र सूर्य अङ्कित झण्डा पनि समेटिएको छ। 35 खेलमा प्रतिस्पर्धा हुने प्रतियोगिताको लागि करिब 1.5 अर्ब रुपियाँ बजेट खर्च हुने अनुमान गरिएको छ। इन्टरनेसनल नेपलिस तेक्वान्डो एसोसिएसन इन्टाले नेपाली राष्ट्रिय तेक्वान्डो टोलीलाई प्रायोजन गरेको छ। इन्डोनेसियामा हुने 18 एसियाली खेलकुदको तयारीका लागि दक्षिण कोरियामा रहेको तेक्वान्डोलाई इन्टाले 2,00,000 बराबरको ट्र्याक सुट प्रायोजन गरेको टोलीका प्रशिक्षक दीपक विष्टले जानकारी दिनुभयो। थाइल्यान्डको बैङ्ककमा भएको नर्थ ब्याङ्कक थाइल्यान्ड युनिभर्सिटी जुडो च्याम्पियनसिपमा पदक जितेका नेपाली खेलाडी सोमबार स्वदेश फर्किएका छन्। आइतबारसम्म च्याम्पियनसिपमा नेपाली खेलाडीले 2 स्वर्ण 1-1 रजत र काँस्य पदक जितेका थिए। पुरुष 66 केजी मुनि इन्द्रबहादुर श्रेष्ठ र महिला 57 केजी मुनि मनिता श्रेष्ठ प्रधानले स्वर्ण जितेका थिए। महिला 78 केजी मुनि पुनम श्रेष्ठले रजत र 52 केजी मुनि देविका खाडाले काँस्य जितेका छन्। अघिल्लो पल्ट नेपालले 2 काँस्य जितेको थियो। इन्द्रबहादुर र उमेश मगरले जितेका थिए। जुडोले आसन्न इन्डोनेसिया एसियाडको पूर्व सन्ध्यामा पदक जितेको हो। पदक विजेता 4 खेलाडी एसियाड छनौट खेलाडी हुन्। जकार्ता एसियाडमा जुडोका 8 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। पदक विजेता उनीहरूलाई त्रिभुवन विमानस्थलमा जुडो संघका पदाधिकारी तथा खेलाडीहरूले स्वागत गरेका थिए। इन्डिया जुनियर अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा नेपालका 4 पुरुष खेलाडीले भाग लिने भएका छन्। भारतको पुनामा अगस्त 9-12 हुने प्रतियोगितामा प्रफुल्ल महर्जन, रुकेश महर्जन, प्रिन्स दाहाल र पविन लिङथेपले प्रतिस्पर्धा गर्नेछन्। मेघराज कठायत प्रशिक्षक रहेका छन्। 16 राष्ट्रले भाग लिने स्पर्धामा नेपालले सिङ्गल्स र डबल्समा प्रतिस्पर्धा गर्नेछ। काँधको चोटका कारण साउथ अफ्रिकाका कप्तान फाफ डुप्लेसिसले श्रीलङ्का विरुद्धको बाँकी खेल गुमाउने भएका छन्। तेस्रो वनडे म्याचका दौरान काँधमा बोकेको चोटका कारण उनले बाँकी 2 वनडे र 1 ट्वेन्टी म्याच गुमाउने भएका छन्। चिकित्सकले डुप्लेसीको चोट निको हुन 6 साताको आराम आवश्यक रहेको बताएका छन्। चिकित्सकको सल्लाह अनुसार नै उनी आरामका लागि आज घर फर्कने टिम म्यानेजर मोहम्मद मोसाजेले बताएका छन्। 5 म्याचको वनडे सिरिजमा भ्रमणकारी साउथ अफ्रिका 3-0 अघि छ। इन्डियन क्रिकेट टोलीका कप्तान विराट कोहली उत्कृष्ट टेस्ट ब्याट्सम्यानको शीर्ष स्थानमा उक्लिएका छन्। अस्ट्रेलियाका स्टिभन स्मिथलाई पछि पार्दै कोहली पहिलो पटक टेस्ट ब्याट्सम्यानको पहिलो स्थानमा पुगेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा कोहलीले 934 अङ्क पाएका छन्। स्मिथको भने 929 अङ्क रहेको छ। कोहली वनडे अन्तर्गत उत्कृष्ट ब्याट्सम्यानको सूचीमा पनि पहिलो नम्बरमा रहेका छन्। टी ट्वेन्टी ब्याट्सम्यानको सूचीमा भने कोहली 12 नम्बरमा रहेका छन्। सो फर्मेटमा अस्ट्रेलियाका आरोन फिन्च पहिलो स्थानमा रहेका छन्। सर्जियो अग्युरोको 2 गोल मद्दतमा म्यान्चेस्टर सिटीले कम्युनिटी सिल्डको उपाधि जितेको छ। चेल्सी विरुद्ध 2-0 जित निकाल्दै म्यान सिटीले सिजनको सुरुवाती उपाधि हात पारेको हो। अग्युरोले 13 मिनटमा युवा खेलाडी फिल फोडेनको पासको सदुपयोग गर्दै सिटीलाई अग्रता दिलाएका थिए। केविन डे ब्रुएनको स्थानमा मैदान उत्रिएका फोडेनले आक्रामक मुभ सृजना गर्दै चेल्सीका डिफेन्डर एन्टोनियो रुडिगरलाई छक्क्याएर अग्युरोलाई पास दिएका थिए। अग्युरोले कुनै गल्ती नगरी सिटीलाई अग्रता दिलाएका थिए। स्टार खेलाडी इडेन हजार्ड विनय मैदान उत्रिएको चेल्सीले सिटीको पोस्टमा आक्रमण बुन्न सकेन। 58 मिनटमा अग्युरोले बर्नान्डो सिल्भाको पासलाई सदुपयोग गर्दै दोस्रो गोल गरेपछि टोलीको जित निश्चित बनेको थियो। सिटी सन् 2013 कम्युनिटी सिल्ड जित्ने पहिलो प्रिमियर लिग विजेता टोली समेत बनेको छ। अघिल्लो 4 संस्करणमा एफए कप विजेताले नै कम्युनिटी सिल्डको उपाधि हत्याएका थिए। अब
हवस्त श्रोता, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी प्रकाश र म सूरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।